सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह तथा नमस्ते। दैनिक भोजनमा यहाँहरूलाई स्वागत गर्दछु। हाम्रो विषय छ प्रभु येशू ख्रीष्टको पुनरुत्थानका प्रमाणहरू। दोस्रो प्रमाण हेर्नेछौँ, चेलाहरूको साहस। जब येशूलाई पक्रन उहाँकै एकजना चेला यहुदाको नेतृत्वमा एक हुल मानिसहरू आए। मत्ती 26 अध्यायको 55 र 56 पद अनुसार त्यसै बेला येशूले भिडलाई भन्नुभयो, डाकुको विरुद्धमा आज मलाई पक्रन तरवार र लाठाहरू लिएर तिमीहरू किन आयो? म दिनहुँ मन्दिरमा शिक्षा दिँदै थिएँ, बस्थेँ, तर तिमीहरूले मलाई पक्रेनौ। तर अगमवक्ताहरूका धर्मशास्त्र पुरा होन् भनी यी सबै हुन आएका हुन्। तपाईँ सबै चेलाहरू उहाँलाई छोडेर भागे। जब भिडसँग येशू कुरा गर्दै हुनुहुन्थ्यो, उहाँका चेलाहरू डरले गर्दा उहाँलाई छोडेर भागे। त्यही रात उहाँलाई पक्रेर सभाघरमा ल्याए। भोलिपल्ट येशूलाई क्रुसमा चढाए। उहाँको मृत्यु शुक्रबारको तेस्रो प्रहरमा भयो। हामीले योभन्दा अघि पाठमा पनि हेरेका थियौँ। उहाँ तेस्रो दिनमा मृत्युबाट जीवित हुनुभयो र 40 दिनमा सबैको अगाडि बादलमा उठाइ लगिनुभयो। जब उहाँ स्वर्गमा जानुभयो, 10 दिनपछि पवित्र आत्माको आगमन भयो र सबै चेलाहरू निर्धक्क उहाँको गवाई बाँड्न थाले। प्रेरित 4:13 अनुसार जब तिनीहरू पत्रुस र यहोन्नाको साहस देखे, तिनीहरू अशिक्षित र साधारण मानिसहरू रहेछन् भने थाहा पाए, तब तिनीहरू छक्क परे र यिनीहरू येशूको साथमा रहन्थे भन्ने तिनीहरूले थाहा पाए। तिनै चेलाहरू थिए जब येशूलाई पक्रन आउँदा भागेका थिए। तर उहाँको पुनरुत्थान र स्वर्ग आरोहणपछि साहससित येशूको गवाही दिन थाले। ती यहुदी धर्मगुरुहरू तिनीहरूको साहस देखेर छक्क परे। तिनीहरू अशिक्षित र साधारण मानिसहरू थिए। यदि ख्रीष्ट येशू मृत्युबाट जीवित नहुनु भएको भए उहाँको बारेमा साहसित भन्नुपर्ने थिएन। तेस्रो प्रमाण छ पत्रुसको इन्कार। जब येशूलाई पक्रेर सभाघरमा ल्याए, पत्रुस लगायत सबै चेलाहरू त्यहाँबाट येशूलाई एक्लै छोडेर भागे। सायद हामी त्यहाँ हुन्थ्यो भने हामीलाई पनि पक्रने थिए होला, तर उहाँलाई के गर्ला भन्ने उत्सुकता तिनीहरूमा हुनु स्वाभाविक थियो। पत्रुस पनि येशूलाई पक्रेर जहाँ राखेका थिए लुकिएर हेर्न आए। कतिले पत्रुसलाई चिने र भने, तिमी पनि येशूका चेला हौ? पत्रुस यति डरा कि उहाँलाई चिन्दिन भने। मत्ती 26 अध्यायको 73-74 पदमा अलि बेर पछि त्यहाँ भएकाहरूले पनि नजिक आएर पत्रुसलाई भने, साँच्चै तिमी पनि तिनीहरू मध्येका एक हौ, किनकि तिम्रो बोलीले नै तिमीलाई जाहेर गर्दछ। तब पत्रुसले शराब दिई शपथ खान लागे, म ती मानिसलाई चिन्दै चिन्दिन, अनि तुरुन्तै भाले बास्यो। त्यही पत्रुस ख्रीष्ट येशूको पुनरुत्थान र स्वर्गारोहणपछि मर्न पनि तयार भए। उनलाई पनि रोमी शासकहरूले मारे। मैं प्रार्थना गरौँ, प्रभु येशू ती डरपोक चेलाहरू तपाईँको पुनरुत्थानपछि साहसित साक्षी दिन थाले। झुटको लागि कसैले ज्यान दिन्छ र? तर ती चेलाहरू सत्यताको लागि हाँसी हाँसी शहीद भयो घटना हामीले पढेका छौँ। तपाईँले मृत्युलाई जित्नुभयो र स्वर्गमा जानुभयो। सबै धन्यवादका साथ यो बिन्ती चढाउँछु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। सबैलाई अभिवादन तथा जय मसीह। आजको दिन सुखमय बनोस्।
यस्तै भिडियो सहजै हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र घन्टीमा थिच्नुहोला। धन्यवाद।